दुनियाँमा के घटना घटिरहेको छ होइन, त्यस्तो नराम्रो मान्छे होइन नि त, त्यस्तो गरेर अब न ट्रिटमेन्ट पायो मेरो भाइले होइन, न केही गर्न पायो होइन, लास्टमा अहिले सानो भाइको लागि पनि यस्तो पुलिसले कस्ट्युम माथितिर राख्छ, पुलिसलाई ड्युटी राखिरहेको छ, कसको लागि राखेको त्यो त मेरो भाइको, म हामी त स्योर हामी सुन्छौँ नि हाम्रो भाइ सानो भाइको लागि राखेको भनेर, त्यो त भएन नि, न न यताको होइन होइन यता त तपाईँको लागि त्यही त तपाईँको भाइको लागि सुन्नुहोस् अब यो गाउँ चाहिँ यस्तो खालको गाउँ हो कि बदमास त्यस्तो खालको मान्छे छैन नै यहाँनिर, बुझ्नुभयो, एकतामा एक प्रेममा बस्ने मान्छे हो ए, त्यो त त्यति बेला हामीले खेदेको थियो हर्कलाई लात्ता लात्ता